यसको बारेमा के भन नि त I'm speechless. हजुर I'm speechless. केही थाहा छ भने यसको बारेमा थाहा छ अब पानीको फोट धेरै धेरै छ यो त मलाई के भन्नु म्यानमेड मिराकल होइन कति खतरा है पानीको पाहाड हेर न तल स्विमिङ गर्न आएको भए म एक मिनट 1 मिनट चल्न यसको बारेमा के भन नि त यो ब्यारेजको बारेमा के भन नि त